सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरणअनुसार सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्ममा सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कले 10.2 करोड रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 39.82% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कले 16.65 करोड रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी र कुल सञ्चालन आम्दानी बढे पनि इम्पेयरमेन्ट चार्ज बढ्दा सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कको खुद नाफा घट्न पुगेको छ। समीक्षा अवधिमा सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कको खुद ब्याज आम्दानी 3.59% र खुद फी तथा कमिसन आम्दानी 41.4% बढेको छ। त्यसै गरी ब्याङ्कको कुल सञ्चालन आम्दानी समीक्षा अवधिमा 6.83% बढेको छ भने सञ्चालन मुनाफा 39.21% घटेको छ। पुस मसान्तसम्ममा सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कको वितरण योग्य मुनाफा 21.36 करोड रुपैयाँ नेगेटिभ रहेको छ। त्यसै गरी प्रति सेयर वितरण योग्य मुनाफा पनि 12.45 रुपैयाँ ऋणात्मक रहेको छ। नाफासँगै सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कको प्रति सेयर आम्दानी पनि घटेको देखिन्छ। समीक्षा अवधिमा सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कको यस्तो आम्दानी 5.22 रुपैयाँ घटेर 5.84 रुपैयाँमा झरेको छ। त्यसै गरी पुस मसान्तसम्ममा सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कको मूल्य आम्दानी अनुपात प्राइस टु अर्निङ रेसियो 54.77 गुणा रहेको छ भने प्रति सेयर नेटवर्थ 132.39 रुपैयाँ रहेको छ। 3.43 करोड 9 लाख रुपैयाँ पेड अप क्यापिटल रहेको सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कको रिजर्भमा 1.11 करोड 12 लाख रुपैयाँ सञ्चित रहेको छ। पुसको अन्त्यसम्ममा सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्कले 51.85 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 41.63 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको मध्यम खालको ब्याङ्क मानिन्छ सङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क।